आशा नभेटेका मान्छे कोनि मार्या छैनन् आशा कोही कोहीले त कुसको लासै बनाएर पोले जो मर्यो उलाई पर्यो महसुस गर्छ कोले फुलमाति हे जहाजहरू त्यस्तै हुने त्यस्तै घटना बस नेताले नि काम गरे त दिन्थ्यौँ होला जस खै त कहिले बुझ्ने हुने नेताहरूले सत्य पोहोर पनि पिलेन खस्यो माको एक गते फुलमाति हे नेताहरू विदेश जाँदा कफ लगाउँदै हिँड्छन् उता थोत्रो भएको पिलेन नेपालको लागि किन्छन् उड्ने बेला लागेको रे पिलेनमा आगो नेताहरूको चेतना त कुनि कागो कागो छन् माथि हे जहाँ गए नि प्यारो हुने जन्मिएको माटो दाङजनालाई अझै राम्रो छैन बाटो घाटो आफै जानु पर्छ हामी छैनन् दाजु भाइ त क्यारी जानी भन बरु तिमी हामी माई त फुलमाति मनैमा पिर काटी काटी आज चाहिँ तिजको भाका भए पनि यो चाहिँ एकदमै यथार्थ अनि समसामयिक विषयवस्तुलाई लिएर हामीले प्रस्तुत गरेको गीत हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु हे दिन दिनै दया बाया घटिरहन्छन् घटना अभिभावक भन्नेहरू पर्ने हो नि खटना बर्खा लागे बाढी भेला हिउँद आगो ज्वाला केही सुन्दैनन् केही देख्दैनन् सरोकारवाला छन् माथि मनैमा पिर कति कति नाचम कि नाचम छन् माथि मनैमा पिर कति कति नाचम कि नाचम छन् माथि नमस्कार यहाँहरू सबैजनामा कार्यक्रम सङ्गीतमाला लिएर उपस्थित भइसकेका छौँ सिङ्गो टिमसँगै कार्यक्रम प्रस्तुता म टिका सानु दर्शकबिन आज पनि हामी नयाँ कलाकार नयाँ विषयवस्तु नयाँ भाकाको साथ अनि सँगसँगै नयाँ जोस जाँगर बोकेर उपस्थित भइसकेका छौँ देश तथा परदेशमा रहनुहुने नेपाली भाषी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सबैलाई मनैदेखि स्वागत गर्न चाहन्छौँ सबैभन्दा पहिले कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने इसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा कार्यक्रमको प्रायोजक हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सल्लाहकार साधना राउत अनि व्यवस्थापक मानसिंह खड्का दाई यहाँहरू सबैजना अहिले आफ्नो पारिवारिक परिस्थिति व्यक्तिगत परिस्थितिले गर्दाखेरि देशभन्दा बाहिर हुनुहुन्छ हामी यहाँहरू सबैजनालाई मनैदेखि धन्यवाद भन्दै सम्झना सम्मान व्यक्त गर्न चाहन्छौँ दर्शकबिन आजबाट हामीले कार्यक्रम सङ्गीतमालालाई नयाँ स्वरूपमा सञ्चालन गर्दैछौँ नयाँ स्वरूप भन्न बित्तिकै के र कस्तो भन्ने लाग्ला आजबाट हामीले कार्यक्रममा हाम्रो टिम सङ्गीतमालामा जति पनि उपस्थित हुनुभएको छ वाद्यवादनमा सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ आदरणीय कलाकारहरू यहाँहरूलाई हामीले परिचय गराइराख्नुपर्ने जस्तो मलाई लाग्दैन तपाईँहरूले चिनिसक्नुभएको छ देखिसक्नुभएको छ उहाँहरूलाई आजबाट हामीले एकमुष्ट रूपमा सम्मान गर्नेछौँ सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु आजबाट हामीले कार्यक्रमको स्वरूप फरक बनाएका छौँ भनेपछि हजुरहरूले कतिपय कुरा अनुमान गरिसक्नुभयो होला अब चाहिँ गायक अनि गायिकाले पनि स्वयं आफ्नो परिचय सँगसँगै गीत गाउँदै गरेको भाका र सर्जकलाई आफैले धन्यवाद दिनुहुनेछ आज चाहिँ हामी हाम्रो हुमा बहिनी र मैले गाउँदैछौँ र आज हामीले गाउने भनेको भाका चाहिँ आदरणीय सर्जक नेत्र अर्यालज्यूको शब्द खेम सेन्चुरी दाईको लय रहेको छ भने गायिका शान्तिश्री परियार दिदी र ज्ञानु परियार दिदीले गाउनुभएको छ यहाँहरूको टिमलाई नै मनैदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ दर्शकबिन प्राइम टेलिभिजन त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुँदै आइरहेको हाम्रो कार्यक्रम सङ्गीतमालालाई तपाईँहरूले दिनुभएको माया साथ हौसलाको लागि हामी निकै आभारी छौँ धन्यवाद भन्न चाहन्छौँ आज पनि हामीलाई प्राविधिकमा रहेर पदम लुहागुन लक्ष्मण लुहागुन र पवन विश्वकर्माले साथ दिइरहनु भएको छ यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र सम्पादनमा तारकान्त विश्वकर्मा दाईको टिम रहेको छ यहाँहरूलाई पनि मनैदेखि धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु आजको हाम्रो नयाँ श्रृङ्खला सिजन 2 भनौँ अब होइन यो सिजनमा आज सुरुवाती दिनमा
पाल्नुहुने सम्पूर्ण आदरणीय बुवाहरू आमाहरू दिदीबहिनीहरू सबै सबैलाई एकदमै स्वागत गर्न चाहन्छु र कलाकार धनमाया नेपाली, रिजन सुनार, राजकुमार विश्वकर्मा अनि हाम्रो दिदी गीता सुनारज्यू त्यसै गरी कलाकार तथा शृङ्गारको एकदम प्रोफेसनल मेकअप आर्टिस्ट आशा विश्वकर्माज्यू यहाँलाई पनि धेरै धेरै स्वागत गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रम अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। स्वीकार्नुहोस् है सिमतलबाट तिर्सोलीमा बस खसेको दिन
पर्छ चाडबाडको बेला जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती कति बाटै मर्नु जन्माती मनैमा फिर कति कति नाचम कि नाचम जन्माती मनैमा फिर कति कति नाचम जन्माती मनैमा फिर कति कति नाचम कि नाचम जन्माती नाचम कि Hey.
चढ्दा गाडी चढ्दा धेरै सोच्नु पर्छ, बसेपछि नझरुन्जेल मुटु ढुक ढुक गर्छ चन्द्रमाती मनैमा पिर कति कति नचम्की नाना चम्चन माती मनैमा पिर कति कति नचम्की नाना चम्चन माती मनैमा पिर कति कति नचम्की नाना चम्चन माती नचम्की नाना चम्चन माती हे कतै जाँदा हर्ष भन्दा पीडा धेरै मनमा कस्तो देशमा भयो दिदी तिम्रो हाम्रो जन्म छोरी छोरीको पढाइमा नि के लगानी गर्ने जति धेरै पढाए नि विदेश उड्नै पर्ने फुलमाती केटा केटी किन ल्याइनस् तानी चन्द्रमाती मनैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती मनैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती नजैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती नजम्की नाना चम फुलमाती मनैमा पिर कति कति नसम्की नाना सम फुलमाती मनैमा पिर कति कति हासम्की नाना सम चन्द्रमाती मनैमा पिर कति कति हासम्की नाना सम फुलमाती हासम्की नाना सम फुलमाती हे सानो सानो पसल थियो किन जानला हो ओहो नानी आजै हो कि हिजै जानु भयो काठमाडौँमा पिलेन भित्र आगो लाग्यो भन्छन् छिटो फोन हन्त नानी चिन्ता लाग्यो झन् झन् चन्द्रमाती मनैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती मनैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती मनैमा पिर कति कति नजम्की नाना चम चन्द्रमाती नजम्की नाना चम चन्द्रमाती हे पिलिनमा जानलाई त दाम थिएन दिदी गाडी चोरी गएका छन् र चिन्ता जति बिदी थोरै पनि हिँडे छैनन् विदेश जाने काममा पुगे छैनन् अझै छन् रे मुगली नैको जम्मा फुलमाती मनैमा पिर कति कति पिनम्की नहासम फुलमाती मनैमा पिर कति कति पिनम्की नहासम फुलमाती मनैमा पिर कति कति हासम्की नहासम फुलमाती हासम्की नहासम फुलमाती हे कति रोका हो
थापी जानु पर्छ माइत घरको भन्दा अझ मलाई
सधैँ सरकार बिहान उठ्दा अर्कै जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती मनैमा पिर कति कति नाचम कि नाचम जन्माती नाचम कि प्रतिको भरोसा नै टुट्छ फुलमाती मनैमा फिर कति कति नाचम कि नाचम जन्माती मनैमा फिर कति कति नाचम कि नाचम जन्माती मनैमा फिर कति कति नाचम कि नाचम जन्माती नाचम कि हाम्रो बालाई चस्मा दुई
जिउ हुँदा बसमा सवार गर्नु हुन्न नानी, लगेस बरु पिलेन मानी मन्द मन्द पानी दुर्माती मनैमा फिर्का फिकाफी नाचौँ कि नाचौँ जन्मादी सम्झाइदिए
पछि मनी गर्छु के त 15,000 कटाएर 2,000 हाले त जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती नाचम कि जन्मती मनैमा फिर कति कति धनम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती नाचम कि नाचम जन्मती हे पठाइदिनी हुँ नि भुल आथी मनैमा फिर कति कति हाँसम कि नहाँसम भुल माती मनैमा फिर कति कति हाँसम कि नहाँसम भुल माती मनैमा फिर कति कति हाँसम कि नहाँसम भुल माती त सबै निकाल्दै थिए झन्नै जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति नाचम कि नाचम जन्मती मनैमा फिर कति कति धेरै धेरै धन्यवाद छ मनैमा पिर कति कति नाचम कि नाचम जन्मती यो असाध्य मिठो सिर्जनाको लागि सर्जक अनि गायिकाहरूलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन तपाईँहरूलाई आजको सङ्गीतमालाको नयाँ श्रृङ्खला कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला अनि हाम्रो कार्यक्रम हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला अनि सेयर पनि गरिदिनुहोला भन्न चाहन्छु। अब हामी फेरि पनि कार्यक्रमको नयाँ श्रृङ्खलामा नयाँ कलाकार नयाँ विषयवस्तु अनि नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्ने बेला भइसकेको छ। यतिखेर गीत गाइरहँदा हुमा बहिनीलाई कस्तो लाग्यो छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम सङ्गीतमालामा। धन्यवाद हाम्रो सङ्गीतमाला सम्पूर्ण परिवारलाई त्यसै गरी हाम्रो टिका दिदीलाई। आज चाहिँ
तीजको भाका भए पनि यो चाहिँ एकदमै यथार्थ अनि समसामयिक विषयवस्तुलाई लिएर हामीले प्रस्तुत गरेको गीत. हजुरहरूलाई कस्तो लाग्छ? गाउने मान्छेलाई त नसके पनि अलिअलि राम्रै लाग्छ. हजुरहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. र आउँदै गरेको हरितालिका तीजको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु. धन्यवाद. धन्यवाद छ एकदमै मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि. दर्शकबिन, हामी आगामी श्रृङ्खलामा फेरि पनि नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाकाको साथमा उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि सिङ्गो टिमसँगै म पनि छुट्टिन्छु. प्राइम टेलिभिजन, त्यसै गरी टिका सानो अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला. हस्त नमस्कार, धन्यवाद. हे सिमता.